नमस्कार। कार्यक्रम निर्माण सरकार में स्वागत छ, म आशुतोष अर्याल। कार्यक्रम निर्माण सरकार में हामी विकास निर्माण र पूर्वाधार क्षेत्र में देखिने समस्या र चुनौती का विषय में केन्द्रित हुने छौं। हामीले शहरदेखि दूरदराजसम्म का विकास निर्माण संबंधी विषयवस्तुहरू समेट्ने गरेका छौं। अब लागौं आजको पहिलो विषयवस्तुतर्फ। आसन्न निर्वाचनमा दलहरूले निर्माण व्यवसायलाई पनि प्रतिस्पर्धामा उतारेका छन्। देशभरका विभिन्न निर्माण आयोजनाका जिम्मा लिएका र लामो समय निर्माण क्षेत्रमा काम गरेका चर्चित 12 जना निर्माण व्यवसायीहरू विभिन्न दलको तर्फबाट चुनावी मैदानमा उत्रिएका छन्। यस पटकको निर्वाचनमा 12 जना निर्माण व्यवसायी चुनावी मैदानमा छन्। प्रतिनिधि सभाका लागि उनीहरू मुख्य दलबाट प्रत्यक्षतर्फ उम्मेद्वार बनेका हुन्। एमालेले 2 जना निर्माण व्यवसायीलाई प्रतिनिधि सभाका लागि प्रतिस्पर्धामा उतारेको छ। एमालेको तर्फबाट मुस्ताङमा प्रेम तुलाचन र दोलखामा रेशम बहादुर लामाले उम्मेद्वारी दर्ता गरेका छन्। मुस्ताङमा एमालेका तर्फबाट चुनाव लड्दै गरेका निर्माण व्यवसायी प्रेम तुलाचनले जनताको माग अनुसार चुनावी प्रतिस्पर्धामा दोहोरिएको बताए। यस पटक चाहिँ संघीय सांसदको उम्मेदवार किन भन्ने विषयमा चाहिँ जुन मैले 74 सालदेखि अहिले 5 वर्षको लागि मैले जति पनि जिल्लाको लागि विकास निर्माणको कामहरू गरेँ त्यसको लागि जनताहरू अत्यन्त खुसी छन्। कुनै कसैले पनि औँला ठडाउने काम चाहिँ हामीले गरेको छैनौँ। इमान्दारीका साथ काम गरेका छौँ। दृढताका साथ जनताको कोभिड लाग्दा होस् वा अन्य विषयहरूमा लागि जनताको हित हुनको लागि हामीले लागि परेको छौँ। तसर्थ फेरि पनि अब यहाँका कार्यकर्ताहरूले तपाईँको विकल्प छँदै छैन, सङ्घीय सांसदमा तपाईँ उठ्नै पर्छ भन्ने ठुलो जमातको माग भएपछि मैले उम्मेदवार दिएको हो। प्रतिनिधि सभा र प्रदेश सभाका लागि कांग्रेसले धेरै अनुहारहरूलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। प्रतिनिधि सभाका लागि कांग्रेसले नयाँ र पुराना अनुहारहरू उतारेको हो। प्रतिनिधि सभाका लागि कांग्रेसका तर्फबाट इलाम क्षेत्र नम्बर 2 डम्बर बहादुर खड्का, सप्तरी क्षेत्र नम्बर 1 रामदेव शाह, सप्तरी क्षेत्र नम्बर 2 जयप्रकाश ठाकुर, रामेछापबाट पूर्ण बहादुर तामाङ, रसुवाबाट मोहन आचार्य र स्याङ्जा 1 राजु थापा चुनावी प्रतिस्पर्धामा छन्। यस्तै कांग्रेसले प्रदेश सभाका लागि पनि निर्माण व्यवसायीलाई अघि सारेको छ। यस अघि प्रतिनिधि सभाका सांसद भइसकेका निर्माण व्यवसायी बहादुर सिंह लामा यस पटक बागमती प्रदेश सभाका लागि नुवाकोटबाट भिड्दैछन्। संविधान सभा सदस्य र प्रतिनिधि सभाको सदस्य भइसकेका लामा यस पटक भने प्रदेश सभाका लागि प्रतिस्पर्धा गर्दैछन्। निर्माण मैत्री नीति निर्माणका लागि आफूले उम्मेदवारी दिएको बताउँछन् निर्माण व्यवसायी बहादुर सिंह लामा। राजनीति मात्र गर्यो भने करप्सन मात्र करप्सन हुन्छ, किनभने उसँग खल्तीमा केही पनि हुँदैन। त्यसले गर्दाखेरि झुटो र करप्सन बढी गर्नु परेकोले मैले व्यवसाय पनि गर्नुपर्ने बाध्य भएर व्यवसाय पनि गरेको। यो के छ भन्दाखेरि राजनीति र व्यवसाय सँगसँगै लाने क्रममा मैले भएको अनुभव, मेरो अनुभव चाहिँ के भन्दाखेरि र व्यवसाय सफल व्यवसाय बन्नको लागि व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण हुन्छ। र जब देशलाई व्यवस्थापन गर्न सक्दैन र त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेर यो दुर्गति भएको हो। त्यसले गर्दाखेरि व्यवस्थापन गर्नलाई सफल व्यवसायले मात्र सक्छ र त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने देश उतिर जान्छ र समृद्धितिर जान्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले पुँजी निर्माण गर्नुपर्छ र जति पनि चाहिँ के अरे राजनीति गर्ने राजनीति कर्मीहरूले पुँजी निर्माणको विषयमा कहिले पनि उजागर गरेन। मैले पुँजीको निर्माण पहिलो शर्त हो, त्यसपछि मात्रै विकास निर्माणका कुराहरू हुन्छन्। पुँजी निर्माण भइसकेपछि इन्फ्रास्ट्रक्चरदेखि लिएर स्वास्थ्य, शिक्षा, सामाजिक, अब भनौँ न सबै खानेपानीदेखि सबैलाई चाहिँ गर्न सक्छ। तब पुँजी नै छैन भने, पुँजी निर्माण गर्न सकेन भने हामीले कसरी त्यो सपना मात्र सपना मात्र बाँड्ने हो। त्यसले गर्दाखेरि सपना मात्र बाँड्ने काम भएको कारणले गर्दाखेरि मैले पुँजी निर्माण पहिलो शर्त, त्यसपछि र व्यवस्थापन सबभन्दा कुशल व्यवस्थापन नभएको कारणले गर्दाखेरि देशमा यस्तो भएको। व्यवस्थापन गर्नलाई सबभन्दा महत्त्वपूर्ण रोल हामीले खेल्छौँ। यो चाहिँ ठेक्कापट्टको विषयमा किन चाहिँ यो भयो भन्ने विषयमा अलिक अनुसन्धान गरेको र मेरा टोलीहरू पनि अनुसन्धान गर्दै जाँदाखेरि यो महत्त्वपूर्ण प्रोक्युरमेन्ट एक्ट अनुसार सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नको लागि हामीले बनाएको थियौँ। त्यसलाई चाहिँ के कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ विकासहरू छिटो ढिलो हुने र समृद्धिहरू किन ढिलो हुने, इन्फ्रास्ट्रक्चर डेभलप चाहिँ गर्दाखेरि पनि ठेक्कापट्टमा धेरै चाहिँ
अप्ठ्यारोहरु छ किनभने विदेशी चाहिँ कन्ट्र्याक्टरहरु आएर पनि यहाँ ठेक्कापट्टाहरु राम्रोसँग गर्न सकेन चाहे जापानीज संसारमा सबभन्दा जापानले मात्रै समयमा सम्पन्न गर्छ तर नेपालमा सम्पन्न गर्दैन नेपालमा एउटा चाहिँ यस्तो छ कि ल्यान्ड एक्विजिसन सबभन्दा प्रब्लम ल्यान्ड एक्विजिसन जग्गा अधिग्रहणको सबभन्दा धेरै गाह्रो र त्यसपछि युटिलिटी भन्छ सबै त्यो यो चाहिँ बिजुलीका पोलदेखि लिएर बाटोमा बाटो पहिला सानो बनाउँछ त्यो बाटो एक्सपेन्सन गर्दाखेरि धेरै गाह्रो र चाहिँ मेटेरियलको चाहिँ यो चाहिँ क्वारीहरूको चाहिँ सम्बन्ध नगरेर काम जसरी हुन्छ भनेर मात्रै हुँदैन त्यसपछि अनि राज्यको पनि पैसा छैन कोष छैन र खालि चाहिँ 50 लाख भयो भने 50 करोडको टेन्डर गरेर हुन्छ अनि कसरी चाहिँ उसले काम गर्न सक्छ पैसा आउँछ कि आउँदैन धुकचुक हुन्छ पैसा अरूबाट खर्च गरेर मात्रै दिने भनेर जब लास्टमा हुन्छ तपाईँहरूले भन्दै हुन्छ लास्टमा मात्रै चाहिँ यो चाहिँ के अरे असारे खेती किन भन्दाखेरि असारमा मात्रै कति प्रगति हुन्छ भन्दाखेरि त्यो काम गरिरहेको जुन चाहिँ काम गरेको ठाउँमा पैसा पेमेन्ट नभएर कति रोएर बस्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यसलाई सुव्यवस्थित गर्नलाई इन्फ्रास्ट्रक्चरलाई डेभलप चाहिँ छिटो किनभने अहिलेको समाज भनेको छिटोभन्दा छिटो समृद्धि चाहन्छ अहिलेको जेनेरेसनले छिटो छिटो समृद्धि किनभने सबैसँग अब यो चाहिँ के अरे टेक्नोलोजी भयो टेक्नोलोजीको कारणले गर्दा छिटो चाहिँ विकासका प्रगतिहरू छिटो भएको छ र यो के अरे यो परिवर्तनको कारणले गर्दाखेरि देश विदेशमा घर घर घरबाट चाहिँ के घर नेपालको सबै नागरिकहरू विदेश पुगिसकेको छ एक घर एक चाहिँ विदेश पुगेको छ त्यस कारणले गर्दाखेरि विदेशमा समृद्धि हुने यहाँ किन नहुने भन्ने कुराहरूले यो ओतप्रोत भएकोले यो विकास निर्माण गर्नको लागि पनि मेरो उम्मेदवार हो यो फास्ट डेभलप्ड गर्नको लागि हामीले अनुसन्धान गर्नुपर्छ र पुँजी निर्माण गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले त्यो क्षेत्रलाई नुवाकोटको क्षेत्रलाई कसरी चाहिँ विकास गर्ने भन्ने मेरो चिन्तनले गर्दाखेरि एउटा मानव जीवनमा एउटा जन्मिसकेपछि त्यसलाई कसरी विकास गर्ने र कसरी चाहिँ समृद्धि बनाउने भन्ने चाहिँ के अरे उसले गर्दाखेरि म समाजसेवामा तल्लिन भएको हो म व्यवसाय मात्र होइन व्यवसाय चाहिँ मेरो आफ्नो खाने आफ्नो चाहिँ उ गर्ने चाहिँ ऊ हो र हिँड्ने कहिले पनि भ्रष्टाचार गर्नु पर्दैन व्यवसायलाई राम्रोसँग व्यवस्थित गर्न सक्यो भने अरू चाहिँ गर्नु पर्दैन राजनीति मात्र गरेर राजनीति व्यवसाय हुन सक्दैन भन्ने यसको चाहिँ निर्कोल गर्नको लागि नै मेरो उम्मेदवार हो त्यस्तै प्रतिनिधि सभाका लागि सत्तारूढ एकीकृत समाजवादीले पनि निर्माण व्यवसायलाई प्रतिस्पर्धामा उतारेको छ चुनावी मैदानमा निर्माण व्यवसायी तथा पूर्व मन्त्री समेत रहेका किसान श्रेष्ठ र धनबहादुर बुढा प्रतिस्पर्धामा छन् किसान श्रेष्ठ 12-4 र धनबहादुर रोल्पाबाट चुनाव लड्दैछन् मुख्य दलको तर्फबाट मात्रै होइन साना दलले पनि निर्माण व्यवसायलाई चुनावी प्रतिस्पर्धामा अघि सारेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित र बाधित निर्माण व्यवसायी विक्रम पाण्डे चितौन 3 भिड्दैछन् यसअघि माओवादी अध्यक्ष दाहालसँग पाण्डेले प्रतिस्पर्धा गरेका थिए यस पटकको निर्वाचन जितेर समग्र चितौनको विकास गरिने दावी गर्छन् राप्रपाको तर्फबाट चितौन क्षेत्र नम्बर 3 उम्मेद्वार विक्रम पाण्डे देशमा विकास गरेर विदेशी आएका नेपालीहरू युवाहरू फर्किएर यही देशमा कर्मभूमि बनाएर आउने वातावरण हुन्छ तब यो देशले गति लिन्छ यो क्षेत्रबाट जो जित्यो त्यो कहिले पनि फर्किएन जो हार्यो त्यो त झन् आउँदै आएन भनेपछि उनीहरूको एक टर्मको लागि मात्रै उहाँहरू आउने रहेछ त्यस्तो व्यक्तिहरूले यो ठाउँको कहिले पनि विकास गर्दैन भन्ने कुराहरू प्रमाणित भएको छ म जतिपल्ट लडे पनि धुलो टकटकाएर फेरि जनताको चाहिँ अगाडि गएर बसेको छु र म काम गर्छु भनेर कम्मर कसेरै बसिरहेको छु तर विडम्बना यो विकासको गाडी चलाउनको लागि सिटमा बस्नु पर्ने रहेछ नत्र गाडी एउटाको हातमा जानेको ड्राइभर अन्तै बाहिर बसेपछि विकासको गाडी चल्दो रहन्छ राष्ट्रवादी गाडी चल्दो रहन्छ अनि जनता के भन्नुहुन्छ गलत ठाउँमा भोट हाल्नुहुन्छ अनि के भन्नुहुन्छ भने नेताहरूले कामै गरेन भन्नुहुन्छ एउटा चाहिँ देशको लागि मरिमेट्ने देशको माया गर्ने एउटा राष्ट्रवादी व्यक्तिलाई भोट हाल्यो भने बल्ल हुन्छ अहिले हेर्नुहोस् अहिले कस्तो अवस्था छ ठूला दलहरूको उहाँहरूले आफूलाई ठूला दल भन्नुहुन्छ सबैजनाको चाहिँ उम्मेद्वार छैन यहाँ आज ठूला दलहरूको उम्मेद्वारै छैन त्यो अवस्थामा जो जुन पार्टीमा हुनुहुन्छ उहाँहरूले आफ्नो पार्टीको चिन्हमा जब भोट हाल्न नपाएपछि तपाईँहरूले त्यो सबभन्दा राम्रो मान्छे को हो त
कुन व्यक्तिलाई भोट हाल्दाखेरि यहाँको समस्याको समाधान हुन्छ? आफ्नो घरमा बस्न नपाएपछि र जब डेरा गरेर बस्ने हो भने सबै थोक सम्पन्न भएको ठाउँमा डेरा खोज्नु पर्यो नि। भने जस्तै आफ्नो सधैँ बसिरहेको पार्टीको चाहिँ चुनाव चिन्हमा भोट हाल्न पाएन भने उठे मध्येका सबभन्दा कर्मठ क्षमतावान व्यक्तिलाई भोट हाल्नु पर्छ। मधेस प्रदेशमा राजनीतिक प्रभाव रहेको जनमत पार्टीले पनि निर्माण व्यवसायलाई छुटाएन। उसले पनि किशोरी शाहलाई अघि सारेको छ। शाह धनुषा एकमा चुनावी प्रतिस्पर्धा गर्दैछन्, तर निर्माण व्यवसाय महासंघ उनीहरूको उम्मेद्वारी प्रति त्यति सन्तुष्ट छैन। नीति निर्माण तहमा पुगे पनि व्यवसायको हक हितमा काम गर्न नसकेको दावी गर्छन् निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंह। हिजोको दिनमा जति पनि व्यवसाय साथीहरूले राजनीतिक प्रतिनिधित्व गर्नुभएको थियो, धेरै हदसम्म व्यावसायिक हिसाबले चाहिँ उहाँहरूले उठाउनु पर्ने कुरा त्यति उठाएको चाहिँ पाएको छैन। पछिल्लो कालमा चाहिँ गएर केही व्यवसाय साथीहरूले व्यवसायको बिचमा भएको समस्याहरू र विकास निर्माणमा भएका अवरोधहरूको बिचमा केही कुराहरू उठाउनु भयो, तर राज्यले जुन हिसाबले प्राथमिकताका साथ विकास निर्माण कामहरूलाई अगाडि बढाउनु पर्ने हो, त्यो काम बनाउने कुरामा चाहिँ अहिलेसम्म सार्वजनिक खरिद ऐन पनि संसदमा त्यत्तिकै थाती परेको अवस्थामा यसलाई प्राथमिकतामा राखिएको छ भन्न चाहिँ सकिएन। तर जिम्मेवारी चाहिँ हो, राज्यले विकास निर्माणको कामलाई गति दिनको लागि मुलुकलाई जसरी अगाडि बढाउनको लागि यो सार्वजनिक खरिद ऐनको संशोधन अपरिहार्य छ। त्यस विषयमा चाहिँ हाम्रो व्यावसायिक प्रतिनिधित्व गर्ने व्यावसायिक नेतृत्वको तहमा पुगेका सभासद साथीहरूले चाहिँ कमी कमजोरी गर्नुभएकै हो, उहाँहरूले त्यो उठाउनै पर्थ्यो र यो सार्वजनिक खरिद ऐन चाहिँ विकास मैत्री बनाउनु पर्ने थियो, त्यो कुरामा उहाँहरू चुक्नु भएको छ। मलाई आशा छ अब मुलुकले अन्य सबै कुराको निकास पाइसकेको, राजनीतिक निकास पाइसकेको अवस्थामा मुलुकलाई समृद्धितिर लैजानलाई सार्वजनिक खरिद ऐनको संशोधन अपरिहार्य छ। यो सार्वजनिक खरिद ऐनकै कारणले गर्दाखेरि विकास निर्माणमा चाहिँ धेरै गतिरोधहरू आएको छ, त्यसलाई सम्बोधन गर्नका लागि पनि यो विकास निर्माणको तर्फबाट नेतृत्व गर्ने निर्माण व्यवसायी साथीहरूले चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। अब आउने दिन उहाँहरूले गर्नुहोला र अहिले राजनीति मात्र विशुद्ध पेसा नभएर राजनीति कर्मीहरूले विभिन्न पेसा गर्ने र विभिन्न पेसाकर्मीहरू राजनीतिमा जुन गइराख्नु भएको छ, यसले केही हदसम्म आफूले जम्मा गरेको आफ्नो अनुभवलाई सदनमा लगेर कानुन बनाउने बेलामा नेतृत्वकर्ता साथीहरूले त्यसलाई चाहिँ देशको लागि अनुकूल हुने, जनतालाई अनुकूल हुने ऐन कानुनहरू बनाउनलाई चाहिँ मद्दत गर्छ, तर सदनमा पुगेपछि समितिहरूमा बसेपछि आफ्नो पेसालाई संरक्षण गर्ने भन्दा पनि विकास निर्माणलाई संरक्षण गर्ने भन्दा पनि आफू अनुकूल व्यक्तिगत अनुकूलतामा चाहिँ बढी केन्द्रित भएको जुन पाएको छ त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। अब आउने दिनहरूमा त्यस्ता साथीहरू जो आफू अनुकूल ऐन कानुनहरू बनाउन पुग्नुहुन्छ तिनीहरूलाई खबरदारी गरेर तिनीहरूलाई चाहिँ सदनमा पुर्याउनलाई चाहिँ बन्देज गर्नुपर्छ जस्तो लाग्छ जनताले, र जनताको प्रतिनिधित्व गर्ने विकास निर्माणको प्रतिनिधित्व गर्ने साथीहरूलाई चाहिँ जनताले पनि वेलकम गर्नुपर्छ र सरकारले पनि वेलकम गर्नुपर्छ र पार्टीहरूले पनि वेलकम गर्नुपर्छ। र यो अहिले भइरहेको जुन अराजक स्थिति छ, जुन भ्रष्टाचारले चाहिँ चरम चुलीमा पुगेको छ, त्यो कुराहरूलाई न्यून गर्नको लागि पनि व्यवसाय गरेर केही आर्जन गरेर समाजसेवा गर्छु, देश विकासको लागि काम गर्छु, जनताको लागि काम गर्छु भन्ने साथीहरूलाई चाहिँ सबैले साथ दिनुपर्छ, जनताले पनि साथ दिनुपर्छ, त्यस्तो किसिमको व्यक्तित्वलाई चाहिँ नेतृत्वमा पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। मूल चुरो राजनीतिमा जति सक्रिय देखिएका छन् निर्माण व्यवसायीहरू, त्यति नै निर्माण क्षेत्रमा पनि सक्रिय भइदिएको भए देशका अधिकांश आयोजना अलपत्र पर्दैन थिए होला कि। अब लागौँ आजको अर्को विषयवस्तुतर्फ। चीन सरकारको अनुदान सहयोगमा निर्माण गर्न सम्झौता गरिएको चक्रपथ सुधार आयोजना अन्तर्गत चक्रपथ दोस्रो खण्ड कलङ्की महाराजगञ्जसम्मको सडक निर्माण कार्य सुरु हुन सकेको छैन। गत मक्सिरमा चीनको हेनान प्रोभिन्सियल कम्युनिकेसन प्लानिङ सर्वे एन्ड डिजाइनिङ इन्स्टिच्युट कम्पनीले प्राविधिक पठाएर साइट भिजिट गरेको थियो, तर सडक विभागले साइट क्लियरेन्स र साइटमा नाला निर्माणको काम गरिरहेको भए तापनि यो सडक कहिलेबाट निर्माण सुरु हुने हो अत्तो पत्तो छैन। यसै विषयमा केन्द्रित रहेर सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुनजङ थापासँग गरिएको कुराकानी।
र यो कलङ्कितदेखि कोटेश्वरको यो 10.5 किलोमिटर पनि अनुदानमै निर्माण भएको हो र अहिलेको यो कलङ्कितदेखि महाराजगञ्ज महाराजगञ्जबाट अगाडि धोइखोला पुलसम्मको 11.6 किलोमिटर खण्ड चाहिँ चिन सरकारको अनुदानमै चाहिँ विस्तार हुने कार्यक्रम हो। त्यस हिसाबले चिन सरकारबाट सहमति चाहिँ भएकै हो, चिन सरकारले बनाइदिने भनेर, र चिन सरकारबाट खटिएका प्राविधिकहरूले हामीलाई विद्युतका लाइन चाहिँ हटाइदिन अनि रुखहरू काट्न र राइट अफ वे क्लियर गरिदिन भनेर हामीलाई पत्राचार भएको थियो। त्यो हिसाबले हामीले रुखहरू पनि पोहोर्नै काटिसकेका हो अनि विद्युतको लाइन पनि अहिले सबै सारिसकेका छौँ। एउटा मात्र चाहिँ एउटा त्यो बालाजुमा खण्डमा चाहिँ यो एउटा चाहिँ यो 33 किलोभोल्टको लाइन चाहिँ सार्न बाँकी छ, अरू सबै सारियो। एउटा चाहिँ स्वयम्भूको 1000 बुद्धको मूर्ति सार्न बाँकी छ, त्यो चिज चाहिँ अलिकति डिजाइनमै कम्प्रोमाइज गरेर नसार्ने कि भन्ने कुरो पनि भएको छ, तर त्यसलाई अब चाइनिजहरू सार्नुपर्छ भन्ने लाइनमा छन्। उनीहरूले चाहिँ त्यो स्वयम्भूको 1000 बुद्धको मूर्ति चाहिँ र त्यहाँ भएको मानेहरू त्यसलाई चाहिँ भत्काएर सार्नुपर्छ भनेर उनीहरूले त्यो यो अझै तिमीहरूको कम्प्लिट भएन भन्ने किसिमको जानकारी हामीलाई दिएका छन्। अनि त्यसपछि महाराजगञ्जको जुन करिब करिब 44 वटा चाहिँ घरहरू पनि चाहिँ क्लियर गर्नु पर्यो भन्ने किसिमको कुरो हो उनीहरूले गरिरहेका छन्। हामीले चाहिँ महाराजगञ्जको केसमा चाहिँ हामीले के भन्यौँ भने त्यो बरु चाहिँ हामी नेपाल सरकारको आफ्नो स्रोतले गरौँला, यदि चाहिँ काम गर्दा गर्दै हामीले क्लियर गऱ्यौँ भने यही के अरे चिनिया अनुदानबाट चाहिँ निर्माण होस् अन्डरपास, होइन भने त्यसलाई चाहिँ नेपाल सरकारले आफ्नो स्रोत उपयोग गरेर गरौँला भनेर हामीले उहाँहरूलाई चिन सरकारलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। अनि चिन सरकारले रिसेन्टली चिन सरकारबाट कोही प्राविधिक चाहिँ खटिएर एकताली सबै ओभरअल हेर्नुभएको छ अरे, अलिकति सन्तुष्ट हुनुहुन्छ उहाँहरू। त्यसमाथि पनि एउटा दुईवटा ठाउँहरू जस्तो स्वयम्भूमा के गर्ने, महाराजगञ्जमा के गर्ने, अनि त्यसपछि मैले अघि निवेदन गरेँ यो बालाजुको चाहिँ जुन 33 किलोभोल्ट लाइनमा कहिले के गर्ने, यी कुराहरू चाहिँ बसेर फिल्डमै बसेर चाहिँ छलफल गर्नुपर्ला, गरेर अनि एउटा निर्णय गरौँला भन्ने लाइनसम्मको कुरो भएको छ भनेर मलाई अर्थ मन्त्रालयबाट जानकारी प्राप्त भएको छ। आज बिहानको मात्रै कुरा हो, अब कहिले उहाँहरूले कहिले चाहिँ चिनिया पक्षबाट कहिले त्यो टिम पठाउनुहुन्छ, त्यो पठाउने बित्तिकै हामी त्यो टिमसँग बस्छौँ, अनि त्यो टिमसँग बसेपछि अनि हामीले त्यहाँ चाहिँ के कसरी जाने भन्ने टुङ्गो लाग्छ। टुङ्गो लागेपछि उहाँले चाहिँ सर्वे र चाहिँ त्यसको डिपिआरहरू सायद बनाउनु होला, अनि त्यो डिपिआरहरू बनेपछि अनि बल्ल चाहिँ निर्माणको काम सुरु हुन्छ। के भयो भने चिन सरकारबाट यो कोभिड लगायत जुन पेन्डेमिकहरू आयो त्यसले गर्दाखेरि चाहिँ निर्माणमा ढिलाइ भयो र कार्यक्रमै पछि सार्नुपर्ने भयो। र एउटा अर्को मैले के पनि सुन्नमा आएको छ भने यो चाहिँ अपुष्ट समाचार हो, यो चाहिँ कस्ट पनि बढ्यो, किनकि यो त 2-3 वर्ष अगाडि नै निर्माण हुने भन्ने कुरो भएको थियो। त्यति बेलाको कस्ट र अहिलेको कस्टमा आकाश जमिनको फरक भएको छ, फ्युलदेखि लिएर सबै चिजको मूल्य वृद्धि भएको छ। अनि त्यसलाई जति बेला चिन सरकारले जति कस्टको लागि चाहिँ ओके गरेका थियो चिनिया अर्थ मन्त्रालयबाट यो रोडको लागि, अब त्यो कस्ट पनि बढ्ने भएकोले नयाँ स्वीकृति लिनुपर्ने भन्ने कुरो आयो। जुन रिभाइज कस्ट छ नि, रिभाइज त्यो जुन बढेको कस्टको लागि स्वीकृति लिनुपर्ने प्रक्रिया पनि बाँकी रहेको छ अरे भन्ने हामीलाई अपुष्ट चाहिँ खबर आएको छ। अब त्यो पनि उहाँहरू गर्दै गर्नुहुन्छ, यता हाम्रो टेक्निकल टिमसित पनि उहाँहरू हाम्रो बिचमा छलफल हुँदै गर्छ, र यो बिचमा चाहिँ यो उहाँहरूको यो सबै प्रक्रिया गरेर निर्माण थाल्ने गर्नलाई 1.5-2 वर्ष लाग्न सक्छ, अरू लाग्न सक्छ। सबै चिज नर्मल कन्डिसनमा गयो भने पनि 2 वर्ष लाग्न सक्छ। त्यही भएर हामीले चाहिँ 2 वर्षसम्म सडक चाहिँ त्यत्तिकै छोड्यो भने यो विभत्स हुन्छ, अनि त्यही भएर हामीले के गर्नु खोजेका छौँ भने जहाँ जहाँ बढी बिग्रेको ठाउँमा चाहिँ हामीले ओभरले गरिदिन्छौँ। ओभरले गरेपछि 1.5-2 वर्ष धानिहाल्छ, अनि 1.5-2 वर्षमा चिनिया पक्षले त्यसलाई टेक ओभर गरेपछि नयाँ निर्माण हुने र भत्काउने कामहरू त्यसपछि गर्दा हुन्छ। 2 वर्षसम्म चलाउनलाई पनि हामीले ओभरले गर्नुपर्ने र नेपाल सरकारले आफ्नो स्रोत युज गरेर हामी त्यसलाई चाहिँ ओभरले गरेर स्मुथली अब चाहिँ यो चाहिँ जुन धुलो नउड्ने लगायतका कुराहरू चाहिँ र स्मुथली चाहिँ गाडी हिँड्न सक्ने हामी बनाउँछौँ, त्यो चाहिँ मा हामी तयारी गरिरहेका छौँ। यसो छ, नेपाली पक्षमा चाहिँ जुन पहिलो खण्डदेखि नै हाम्रो के छ भने चिनिया पक्षले चाहिँ 8 लेन चाहिँ चिनिया पक्षले बनाइदिने हो,
यो सडक चाहिँ 10 लेनको सडक हो, एक्चुअली 10 लेनको सडक हो। अनि त्यसपछि ढल र चाहिँ बाहिरी नाली पनि हामीले निर्माण गर्नुपर्छ र भित्र जुन 8 लेनको लागि कलभर्ट पुल लगायतको निर्माणहरू चिनिया पक्षले गर्छ र त्योभन्दा बाहिर चाहिँ कुनै पुल निर्माण पुल चाहिने भयो भने त्यो हामीले निर्माण गर्नुपर्छ। यो जुन बाहिरी चाहिँ 27 लेनको चाहिँ जुन 1 लेनको भनौँ न 1 या 1.5 लेनको चाहिँ जुन सडक छ त्यो सडकको पिचदेखि लिएर सबै हामीले निर्माण गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। अनि त्यसपछि त्यहाँ राख्नुपर्ने ढलहरू अनि त्यसपछि चाहिँ स्टम वाटर ड्रेनेज त्यो हाम्रो जिम्मेवारी हो, त्यो चिज हामीले गर्नुपर्छ। त्यसैले हामीले गर्नुपर्ने कामहरू चाहिँ अहिले ठेकापट्ट लगाएर केही केही ठाउँहरूमा हामीले गरिरहेका छौँ। अलिक बढी चाहिँ क्रिटिकल ठाउँहरूमा हामीले अहिले सुरु गरिसकेका छौँ, सबै ठाउँमा त हामीले सुरु गरेका छैनौँ। अहिले विशेष गरेर यो स्वयम्भू एरियातिर चाहिँ हामीले चाहिँ स्वयम्भूदेखि बालाजु एरिया त्यो खण्डमा चाहिँ हामीले चाहिँ सुरु गरेका छौँ। त्यो चाहिँ त्यो चिज चाहिँ हामीले अहिले गरेका छौँ, तर त्यो हाम्रो काम चाहिँ पैसा र हाम्रो बजेट व्यवस्थापनले गर्दाखेरि चिनियाले गर्ने काम र हाम्रो काम सँगसँगै जस्तो सकिएला त्यस्तो हिसाबले हामी स्लो तरिकाले हामी सुरु गरेका छौँ। हस् त आजको निर्माण सरोकार यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।